नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। राज संस्था र हिन्दू राज्यका पक्षधर युवाहरूको एक समूह राष्ट्रवादी अभियान तनहुँले दमौलीमा शुक्रबार मोटरसाइकल र्याली गर्दै प्रदर्शन। रिसिङ 6 चवादीमा जीप ब्रेक फेल हुँदा दुर्घटना भई 2 यात्रु घाइते। तनहुँ प्रहरीद्वारा अवैध नदीजन्य पदार्थ उत्खनन गर्ने 8वटा सवारी साधन नियन्त्रणमा। र पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल मानव डाँडा बारे चर्चित गायक प्रेमराजा महत र बिमा कुमारी दुराको स्वरमा आयो गीत। अब समाचार विस्तारमा। देशैभर राज संस्था र हिन्दू राज्यका पक्षमा भइरहेको प्रदर्शनीको सिलसिलामा तनहुँको दमौलीका युवाले पनि मोटरसाइकल र्याली निकालेका छन्। राज संस्था तथा हिन्दू राज्यका पक्षधर समूहको राष्ट्रवादी अभियान तनहुँले दमौलीमा शुक्रबार मोटरसाइकल र्याली गर्दै प्रदर्शन गरेको हो। दमौली अञ्चल चौताराबाट सुरु र्यालीमा सयौंको संख्यामा युवा सहभागी थिए। तनहुँको दमौली, डुम्रे, थर्पु, दुलेगौडा लगायतका शहरबाट आएका युवाले नेपालको झण्डा बोकेका थिए। सहभागीमा अधिकांश युवा थिए। उनीहरूले राज संस्थाको पुनर्बहाली तथा हिन्दू राज्यका पक्षमा नारा लगाएका थिए। र्यालीका अगुवा मध्येका एक उज्जवल भट्टराईले जिल्लाभरबाट सोचेभन्दा बाक्लो सहभागितामा र्याली भएको बताउनुभयो। हामीले 200 सोचेका थियौं तर कयौं गुणा बढी सहभागी भए उहाँले भन्नुभयो। अर्का अगुवा विनोद घरतीले अहिलेको राजनीतिक अवस्थाप्रति असन्तुष्ट रूपमा युवाको सहभागिता पाएको बताउनुभयो। दमौली अञ्चल चौतारीबाट सुरु र्यालीले बजारका विभिन्न भाग भातगाउँ हाइस्कुल टार हुँदै दमौलीमा आएर टुंगिएको थियो। भेलाका सल्लाहकार राजेन्द्र अधिकारीले स्वतः स्फूर्त रूपमा झण्डै 1000 को संख्यामा सहभागी हुनेले राज संस्थाका पक्षमा माहौल बनेको संकेत दिएको दावी गर्नुभयो। रिसिङ गाउँपालिका 6 चवादीमा जीप ब्रेक फेल हुँदा 2 जना स्थानीय घाइते भएका छन्। चवादीबाट दमौलीतर्फ आउँदै गरेको G1 J73 34 नम्बरको बोलेरो पिक अप उकालो चढ्ने क्रममा ब्रेक फेल भई पछि हट्दा सवार यात्रु घाइते भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परे घाइते हुनेमा रिसिङ गाउँपालिका 6 चवादी निवासी 50 वर्षका तुलसी राणा भाट तथा रिसिङ सिरकोट 4 निवासी 50 वर्षका मानबहादुर माकिम मगर छन्। उनीहरूको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरामा उपचार भइरहेको प्रहरीले जनाएको छ। पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल मानव डाँडा बारे चर्चित लोकगायक गायिकाले गीत गाएका छन्। नेपाली मौलिक शैलीको घर छ मेरो दमौली माथि मानुङ डाँडैमा गीतमा हाल अमेरिका रहेका तनहुँका चर्चित लोकगायक प्रेमराजा महत र अर्की चर्चित लोकगायिका बिमा कुमारी दुराको स्वर छ। गीतमा गायक महतले चर्चित गायिका एवं मोडेल शान्ति भण्डारीसँग भिडियो तयार पार्नु भएको छ। उहाँले सामाजिक सञ्जालमा यस सम्बन्धी पोस्ट गर्दै भिडियो छायाङ्कन भएको बताउनु भएको हो। गायक महतको आफ्नै संगीत रहेको भिडियोको नमिलो टिमका विक्रान्त र विशालले गरेका छन् भने नृत्य निर्देशन केसी डान्स सेन्टरका नवीन र लुनाले गरेको गायक महतले जानकारी दिनुभयो। उहाँले यस गीतका लागि सबैबाट आशीर्वादको अपेक्षा गरेको पनि उल्लेख गर्नुभएको छ। गण्डकी प्रदेशका विभिन्न जिल्लाका युनेस्को क्लबमा आबद्ध युनेस्को अभियन्ताका लागि बिहिबार दमौलीमा 1 दिवसीय युनेस्को नेतृत्व तालिम सम्पन्न भएको छ। नेपाल युनेस्को संघ संस्था तथा क्लबको राष्ट्रिय महासंघको आयोजना र युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोग सहयोग तथा दमौली युनेस्को क्लबको समन्वयमा तालिम सम्पन्न भएको हो। शिक्षा, संस्कृति, विज्ञान लगायतका क्षेत्रमा स्थानीय सरकारसँग सहकार्य गर्दै युनेस्को अभियानलाई थप विस्तारित गर्ने उद्देश्यका साथ कार्यक्रम आयोजना गरिएको हो। तालिममा गण्डकी प्रदेशका 9 जिल्लाका 20 जना युवाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा युवाहरूलाई युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगका सहायक महासचिव डाक्टर बाबुराम अधिकारीले युनेस्को कार्यक्षेत्र समितिको प्रकृति, युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोग तथा सचिवालयको संगठन तालिका, बजेट तथा कार्यक्रम लगायतका विषयमा जानकारी
गराउनु भएको थियो। त्यस्तै नेपाल युनेस्को संघ संस्था तथा क्लबहरूको राष्ट्रिय महासंघका मानार्थ अध्यक्ष हरिवंश किरातले युनेस्कोको परिचय, युनेस्कोका आदर्श, उद्देश्य, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संरचना लगायतका विषयमा जानकारी गराउनु भएको थियो। कार्यक्रमको उद्घाटन गर्दै व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले मौलिकता र संस्कृति जगेर्नामा युनेस्कोको महत्वपूर्ण योगदान रहेको बताउनुभयो। पछिल्लो समय आधुनिकताको नाममा लोप हुँदै गएका र लोप हुने अवस्थामा रहेका संस्कृति सम्पदा संरक्षण र मौलिकता जोगाउने अभियानमा युनेस्कोको भूमिका प्रशंसनीय छ उहाँले भन्नुभयो। संस्कृति र मौलिकतामा मुलुकको इतिहास भएकाले पुराना सम्पदा विस्थापित गर्न नहुने उहाँको धारणा थियो। त्यस्तै युनेस्को नेपालका निमित्त नेपाल राष्ट्रिय आयोगका सहायक महासचिव डाक्टर बाबुराम अधिकारीले युनेस्कोका कार्यक्रम र गतिविधि सबै स्थानीय तहमा विस्तार गर्न चाहेको बताउनुभयो। सबै भूगोल समेटिने गरी हामी कार्यक्रम र योजना बनाउँदैछौँ, अधिकारीले भन्नुभयो। युनेस्कोले अहिलेको अवस्थामा कार्यक्रम विकेन्द्रीकृत गर्न लागेको चर्चा गर्दै अधिकारीले सबै क्षेत्रबाट युवाहरूसँग सहकार्य गर्न तयार रहेको बताउनुभयो। कार्यक्रममा नेपाल युनेस्को संघ संस्था तथा क्लबहरूको राष्ट्रिय महासंघका मानार्थ अध्यक्ष हरिवंश किरातले अन्य मुलुकको तुलनामा नेपालमा युवा अभियन्ताहरू युनेस्कोमा सक्रिय रहेको बताउनुभयो। त्यस्तै वरिष्ठ उपाध्यक्ष दीपक सरकारले युनेस्को क्लब अबको समयमा हरेक स्थानीय तहका विभिन्न विषयगत क्षेत्रसँग सहकार्य गरी अगाडि बढ्न चाहेको बताउनुभयो। युवा लक्षित कार्यक्रमलाई प्राथमिकता दिने योजना रहेको चर्चा गर्दै उहाँले आईसीएस अभियानमा युवाहरूको सक्रिय सहभागिताको अपेक्षा गरेको बताउनुभयो। नेपाल युनेस्को संघ संस्था तथा क्लबहरूको राष्ट्रिय महासंघका अध्यक्ष आनन्द राज त्रिपाठीको सभापतित्वमा सम्पन्न कार्यक्रममा महासंघका उपाध्यक्ष एवं दमोली युनेस्को क्लबका अध्यक्ष प्रदीप काफ्लेले स्वागत गर्नुभएको थियो भने दमोली युनेस्को क्लबका सचिव ओमकार आचार्यले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। उक्त कार्यक्रममा सहभागीहरूलाई युनेस्कोका निमित्त नेपाल राष्ट्रिय आयोगका सहायक महासचिव डाक्टर बाबुराम अधिकारीले प्रमाणपत्र हस्तान्तरण गर्नुभएको थियो। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। 72औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको अवसरमा मानवाधिकार संगठन तनहुले दीप प्रज्वलन गरेको छ। संगठनले बिहिबार साँझ ट्राफिक चोकमा दीप प्रज्वलन गरेको हो। संगठनका अध्यक्ष कल्पना लम्साल र उपाध्यक्ष राजेन्द्र खनालले संयुक्त रूपमा दीप प्रज्वलन गर्नुभएको थियो। दीप प्रज्वलन कार्यक्रममा संगठनका सदस्य एवं अधिवक्ता सरिता भण्डारीले नेपालमा मानवाधिकारको अवस्थाको बारेमा र सचिव जनक काफ्लेले नेपालमा मानवाधिकार संगठन स्थापनाको बारेमा बोल्नु भएको थियो। यस वर्ष महामारी मानवाधिकार स्वास्थ्य सेवामा सबैको पहुँच विस्तार नाराका साथै देशैभर मानवाधिकार दिवस मनाइएको छ। मानवाधिकारको विश्वव्यापी घोषणा पत्र जारी भएको दिन सन् 1948 डिसेम्बर 10 लाई आधार मानेर मानव अधिकार दिवस मनाउन थालिएको हो। सबै नागरिकको अधिकारलाई मानव अधिकार मानिने हुँदा सम्पूर्णको दिवसका रूपमा यो दिवस मनाइन्छ। महिलाद्वारा सञ्चालित माधि सेती बचत तथा ऋण सहकारी संस्था लिमिटेडले बिहिबार सहकारी शिक्षा तालिम सञ्चालन गरेको छ। सहकारीका सञ्चालक समिति, लेखा समिति र उपसमितिहरूका लागि आयोजित एक दिने पल्स तालिमको गण्डकी प्रदेशकी सांसद सरिता गुरुङले उद्घाटन गर्नुभयो। कार्यक्रमकी प्रमुख अतिथि गुरुङले सहकारी सञ्चालनका लागि सहकारी शिक्षा तालिम आवश्यक हुने बताउनुभयो। उहाँले सहकारीको नीति नियममा रहेर सहकारी सञ्चालन हुनुपर्नेमा जोड दिनुभयो। गुरुङले सहकारी शिक्षा सहकारी सञ्चालनमा प्रभावकारी हुने विश्वास व्यक्त गर्नुभयो। सो तालिममा प्रमुख प्रशिक्षक भरत प्रसाद दवाडीले पल्सको प्रयोग, पल्स अनुगमन प्रणाली, पल्सका सैद्धान्तिक आधार, पल्सका क्षेत्र अनुपात र लक्ष्यहरू, सञ्चालक समिति, लेखा समिति र उपसमितिहरूको काम, कर्तव्य, अधिकार र आचार संहिताका बारेमा जानकारी गराउनु भएको थियो। सहकारीकी कार्यवाहक अध्यक्ष सुशीला शर्माको अध्यक्षतामा आयोजित कार्यक्रममा संस्थाकी उपाध्यक्ष भगवती श्रेष्ठ, कोषाध्यक्ष निर्मला मल्ल र शिक्षा उपसमिति संयोजक अञ्जना तिमलसेना लगायतले तालिम प्रभावकारी रहेको बताउनु भएको थियो। सो कार्यक्रमको सञ्चालन सचिव सरला श्रेष्ठले गर्नुभएको थियो।
शिक्षाविद स्वर्गीय टंकनाथ पराजुलीको छैटौं स्मृतिमा शैक्षिक सामग्री वितरण गरिएको छ। टंकनाथ पराजुली शैक्षिक प्रतिष्ठानले घिरिङ गाउँपालिका वडा नम्बर 2 गजरकोट स्थित विष्णु आधारभूत विद्यालयका 55 जना विद्यार्थीलाई शैक्षिक सामग्री प्रदान गरेको हो। प्रतिष्ठानका अध्यक्ष प्रेम प्रकाश भट्टराईको अध्यक्षतामा आयोजित कार्यक्रमका प्रमुख अतिथि घिरिङ गाउँपालिका शिक्षा शाखा प्रतिनिधि किशोर बास्तोलाले स्वर्गीय पराजुलीको शैक्षिक क्षेत्रमा अतुलनीय योगदान रहेको बताउनुभयो। सो कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष जगबहादुर श्रेष्ठ, शिक्षक अभिभावक संघ अध्यक्ष मेघनारायण श्रेष्ठ, प्रधान अध्यापक निर्जला अर्याल, प्रतिष्ठानका संरक्षक स्वर्गीय पराजुलीकी धर्मपत्नी राधा पराजुली लगायतले स्वर्गीय पराजुलीलाई स्मरण गर्नुभएको थियो। प्रतिष्ठानका उपाध्यक्ष कृष्णहरि गैरीले स्वागत गरेको कार्यक्रमको सञ्चालन सचिव खिमकान्त पराजुलीले गर्नुभएको थियो। ब्यास नगरपालिका वडा नम्बर 11 सेरा स्थित बुल्दी खोला किनारबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन एवं लोड गर्दै गरेको अवस्थामा 8 वटा सवारी साधन तनहुँ प्रहरीले नियन्त्रणमा लिएको छ। ग 1 त 3448 नम्बरको ट्र्याक्टर र ग 1 त 4617 नम्बरको ट्र्याक्टरहरू जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको हो। बुधबार म्याग्दी गाउँपालिका वडा नम्बर 5 छाङ पाटन स्थित निषेधित जग्गामा गिटी बालुवा उत्खनन एवं लोड गरिरहेको अवस्थामा ग 1 त 1555 नम्बरको ट्र्याक्टर प्रहरी चौकी थार्बुबाट खटिएको प्रहरी टोलीले फेला पारी म्याग्दी गाउँपालिकाको कार्यालय र बिहिबार बन्दीपुर गाउँपालिका वडा नम्बर 6 स्थित नमुना ग्रिड एन्ड क्रसर प्रालीबाट उत्पादित नदीजन्य पदार्थ लोड गरी ओसार पसार गर्दै गरेको अवस्थामा ना 7 ख 615 ग 1 क 4238 ग 1 ख 9253 र बा 2 क 5276 नम्बरको टिपरहरू इलाका प्रहरी कार्यालयबाट खटिएको प्रहरी टोलीले फेला पारी नियन्त्रणमा लिई बन्दीपुर गाउँपालिकाको कार्यालय तनहुँमा पठाएको जिल्ला प्रहरी कार्यालय तनहुँका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक युवराज तिमल सेनाले जानकारी दिनुभयो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राज संस्था र हिन्दू राज्यका पक्षधर युवाहरूको एक समूह राष्ट्रवादी अभियान तनहुँले दमौलीमा शुक्रबार मोटरसाइकल र्याली गर्दै प्रदर्शन। रिसिङ 6 चवादीमा जीप ब्रेक फेल हुँदा दुर्घटना भई 2 यात्रु घाइते। तनहुँ प्रहरीद्वारा अवैध नदीजन्य पदार्थ उत्खनन गर्ने 8 वटा सवारी साधन नियन्त्रणमा। र पछिल्लो समय सामाजिक सञ्जालमा भाइरल मानु डाँडा बाडे चर्चित गायक प्रेम राजा महत र बिमा कुमारी दुराको स्वरमा आयो गीत। हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।